आज चाहिँ हिजो गरेको क्वेसन यो हैन। सो आज चाहिँ आइसिएमपी इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल भनेर भन्छ हामीले। सो यो हेरौँ है आज। सो आइसिएमपी कति बेला हामीले कुरा गरेको थियौँ, कति बेला पठाउँछ आइसिएमपी ल भन त, इफ यु रिमेम्बर। इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल कति बेला भन त, याद छ हामीले कुरा गरेको थियौँ कतै? The message drop. ओके, त्यो केसमा एउटा भयो हैन। ओके, त्यो एउटा केसमा आइसिएमपी मेसेज त्यो सोर्सलाई तिम्रो के गर्छ त, पठाइदिन्छ, मेसेज डिलिट भयो भनेर भनिदिन्छ हैन। त्यसबाहेक अरू डिफरेन्ट सिनारियोहरू हुन्छ जहाँ चाहिँ तिम्रो नेटवर्कमा एरर आउने चान्सेस हुन्छ। हो त्यो बेलामा चाहिँ यो आइसिएमपी मेसेज विल बी हेल्पफुल फर मेकिङ अवेर टु द सेन्डर है, usually. Okay, if a router cannot route or deliver a datagram, or if the router detects an unusual condition that affects its ability to forward the datagram. Example, network congestion. हैन, let's say congestion भयो हैन। congestion भन्ने बित्तिकै तिम्रो ब्लक भइरहेको हो नि त, कतै तिम्रो चाहिँ वेटिङमा बसिरहेको छ पठाएको प्याकेट हैन। वेटिङमा बस्यो, त्यसको टाइम जति सेट गरेको थियो टिटिएल भ्यालु डिक्रिज हुँदै सक्यो लेट्स से हैन। अब त्यति बेला चाहिँ तिम्रो के भयो त भन्दा, कन्जेसन भइरहेको बेलामा चाहिँ प्याकेट अब अभियसली त्यसलाई डिस्कार्ड हुने भयो। डिस्कार्ड भयो भनेपछि अब त्यो डिस्कार्ड भएको हैन इन्फर्मेसन चाहिँ कसलाई पठाइदिनु पर्यो, कसलाई पठाइदिनु पर्यो? ओरिजिनल सोर्सलाई चाहिँ इन्फर्म गरिदिनु पर्यो हैन। द राउटर निड्स टु इन्फर्म the original source to take action to avoid or correct the problem हैन। लेट्स से अब यो प्रब्लम एभोइड गर्नलाई अथवा करेक्ट गर्नलाई हैन। अब सेन्डरले त फेरि अर्को प्याकेट पठाइदिला, फेरि अर्को प्याकेट पठाइदिला लगातार हैन। अब कन्जेसन भयो भन्ने हैन मेसेज अब सेन्डरलाई थाहा हुँदैन मेसेज नआउँदासम्म हैन। सो कन्जेसन भयो भन्ने मेसेज तिम्रो चाहिँ सेन्डरलाई पठाइदियो भने उसले चाहिँ के गर्छ, it will either slow down or it will not send the packet again, so that फेरि त्यो कन्जेसन माथि कन्जेसन झन् थपिने हुँदैन। ओके हैन। सो नेटवर्कमा आउन सक्ने एररको सिचुएसनलाई चाहिँ ह्यान्डल गर्नलाई चाहिँ वी युज सच काइन्ड अफ मेसेजेस कल्ड आइसिएमपी। बुझिरहेको छौ? बुझेको छ कि छैनौ? बुझेको छ? छैन भने भन्ने है। Yes, sir. Okay. So the Internet Control Message Protocol allows router to send error or control messages to the routers or host. है, अब राउटरले अब तिम्रो राउटरलाई नै पठाउन सक्छ हैन कन्ट्रोल मेसेज, अर्थात् होस्टलाई नर्मल्ली सेन्डर अफ द मेसेज, ओरिजिनेटर अफ द मेसेज हैन, उसलाई पनि के गर्न सक्छ, यो कन्ट्रोल मेसेजहरू चाहिँ पठाउन सक्छ है। यो गर्ने कस्तो हो, नर्मल्ली राउटर। बुझ्यो कुरा? बुझिरहेको छौ? ठीक छ? Okay. The Internet Control Message Protocol (ICMP) is one of the main protocols of the Internet Protocol Suite. Obviously, यो IP or network layer को तिम्रो IP को companion protocol हो भनेर हामीले पहिला पढेको थियौं। सो IP लाई हेल्प गर्ने हैन, IP ट्रान्समिसन मा लेट्स से केही फेलियर को केसेसहरु आयो हैन, डेटा डिस्कार्ड गर्नु पर्यो, हो त्यो बेलामा चाहिँ ICMP एरर मेसेजेसहरु चाहिँ हामीले पठाउँछौं, सो दैट तिम्रो के हुन्छ त भन्दा तिम्रो नेटवर्कमा तिम्रो चाहिँ कन्ट्रोल भइरहेको छ भनौं न, नेटवर्कमा लेट्स से हैन प्याकेट डिस्कार्ड भयो भन्ने कुराहरु थाहा हुन्छ हैन, सो दैट रिट्रान्समिसनको प्रोसेस होस् अथवा स्लो डाउनको कुराहरु होस् हैन, राउट रिडाइरेक्सनको कुराहरु हुन्छ। सो यो चाहिँ तिम्रो केले कन्ट्रोल गर्छ त भन्दा आइसिएमपी ले कन्ट्रोल गर्छ है। It is used by network devices like routers to send error messages indicating, for example, that the requested service is not available or that a host or router could not be reached हैन। अब नेटवर्किङ मा अब नेटवर्क डिभाइसेसहरुले फर एक्जाम्पल राउटर ले चाहिँ के गर्छ त मेसेज पठाउँछ हैन। अब लेट्स से कुनै डेस्टिनेसन अवेलेबल भएन हैन, डेस्टिनेसनले त्यो प्याकेट अर्फान भयो भने त्यो प्याकेट त डिस्कार्ड त गर्नु पर्यो नि त हैन, रिक्वेस्टेड सर्भिस अवेलेबल भएन लेट्स से हैन। सो होस्ट अथवा राउटर हैन जसको डेस्टिनेसन त्यो एड्रेस थियो त्यो पाइएन लेट्स से, हो त्यो बेलामा चाहिँ हाम्रो
के हुन्छ त भन्दा राउटरहरूले चाहिँ यो एरर मेसेजहरू पठाउँछ नर्मल्ली टु द होस्ट इन सिस्टम अथवा राउटरहरूलाई बुझिरहेको छौ बुझेछ यो पोइन्ट बुझेको छौ बुझे छैन भने भन्ने कतिजना भयो तिमीहरू 9 जना है त्यति राम्रो प्रेजेन्स त होइन एनीवे So in addition to error reporting, ICMP can diagnose some network problems. This is accomplished through the query messages. हैन अब तिम्रो चाहिँ let's say नेटवर्कमा केही प्रब्लमहरु छ हैन भने चाहिँ अब त्यो प्रब्लमहरु डायग्नोस गर्न सक्छ जस्तो पिङ भनेर मैले गर्छ भनेको थिए पिङ पनि तिम्रो कनेक्सन भइराको छ कि छैन अथवा सेन्डरले डेटा प्याकेट पठाइराको छ कि छैन हैन कति तिम्रो चाहिँ एरर प्याकेट ड्रप भयो लेट्स से कति पठाएको हो कति ड्रप भइराको छ कति रिसिभ भइराको छ हो त्यो कुराहरु चाहिँ डायग्नोस गर्नको लागि पत्ता लगाउनको लागि तिम्रो आईसीएमपी मेसेजेसहरुको अर यो एरर रिपोर्टिङहरुको युज हुन्छ है बुझिराको छ यो नेटवर्कमा प्रब्लमहरु डायग्नोस गर्नलाई चाहिँ आईसीएमपी युज हुन्छ सो दिस इज डन थ्रु क्वेरी मेसेजेस आईसीएमपी क्वेरी मेसेजहरु पठाएर हैन यो नेटवर्कमा एररलाई चाहिँ डायग्नोस गर्न सक्नुहुन्छ बुझिरहेको छ बुझेको छ बुझेछौ Yes, sir. Okay, good. So छैन भने भन्ने I'm ready to again explain right so यो कुराहरु भयो भने अब हामीले के कुराहरु आईसीएमपी एरर रिपोर्टिङ भनेको के हो भनेर अलि डिटेलमा हेर्दै छौं कस्तो कस्तो टाइपको हुन्छ हैन सो one of the main responsibilities of ICMP is to report errors हैन one of the main responsibility हामीले भनिहाले एउटा मुख्य जिम्मेवारी हुन्छ आईसीएमपी को हैन नेटवर्कमा कतै एरर भयो भने त्यो एरर चाहिँ रिपोर्ट गर्दिने है कसलाई रिपोर्ट गर्ने नर्मल्ली यो भनेको सोर्स होस्ट अथवा तिम्रो चाहिँ कुनै राउटरहरु हैन सोर्स साइड तिरको राउटरहरुलाई रिपोर्ट गर्दिने ठीक छ although technology has produced increasingly reliable transmission media errors still exist and must be handled हैन जतिसुकै अब रिलायबल ट्रान्समिसन मिडिया छ भने तापनि एरर हुने चान्सेस हुन्छ अब त्यो बेलामा चाहिँ अब त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ ह्यान्डलिङ गर्नुपर्ने हुन्छ हैन सो इट्स अ सिचुएसन आईसीएमपी इज युजफुल फर ह्यान्डलिङ द एरर इन द नेटवर्क बाइ रिपोर्टिङ द एरर्स बुझ्यो कुरा बुझिरहेको छौ कि छैनौ सो अर्को कुरा आईसीएमपी ले एरर करेक्ट गर्ने होइन है आईसीएमपी ले के गर्ने होइन एरर करेक्ट गर्ने होइन सिम्पली यसले के गराइदिने अवेयर गराइदिने अर रिपोर्टिङ गर्दिने है यसले गर्ने के हो रिपोर्टिङ एरर करेक्सन गर्ने होइन बुझिरहेको छौ ओके एरर मेसेजेस आर अलवेज सेन्ड टु द ओरिजिनल सोर्स है एरर मेसेजहरु चाहिँ सोर्स पट्टितिर ओरिजिनल सोर्स अथवा सेन्डर जो छ त्यसलाई पठाउँछ अब कसरी पठाउँछ त भन्दा हामीले पठाएको प्याकेटमा आईपी एड्रेस पनि हुन्छ भनेर हामीले पहिले हेरेर आएको हो हैन सोर्सको आईपी एड्रेस यहाँ हुन्छ नि हैन हुन्छ कि हुँदैन हेर त यो प्याकेट हो भने प्याकेटको डेस्टिनेसनको आईपी र सोर्सको आईपी दुवै हुन्छ सो यो आईसीएमपी कतातिर पठाउँछ त भन्दा लेट्स से यो R3 मा प्रब्लम आयो है यसले चाहिँ प्याकेट PC2 लाई पठाउनु पर्ने हो यो PC2 चाहिँ त्यो मेसेज लिनलाई रेडी छैन अथवा यसले त्यो मेसेज यतातिर पठाउन सकेन यता कन्जेसनको कारणले लेट्स से अरु तिम्रो यहाँसम्म आउँदा तिम्रो टीटीएल भ्यालु नै सकिएको छ लेट्स से अब यो प्याकेट डिस्कार्ड त गर्ने अनि त्यसपछि के गर्नु पर्यो डेस्टिनेसन तिर पठाउन नसकेपछि डेस्टिनेसनले प्याकेट नपाउने भएपछि सोर्स तिर चाहिँ के गर्नु पर्यो आईसीएमपी मेसेज एरर मेसेज जेनेरेट गर्नु पर्यो र त्यही आईपी हिडरमा राख्ने हो है आईपी हिडरमा इन्क्याप्सुलेट गरेर यतापट्टि यो ओरिजिनेटरतिर चाहिँ के गरिदिनु पर्यो आईसीएमपी मेसेज चाहिँ पठाइदिनु पर्यो बुझिरहेको छौ सही छैन बुझिरहेको छौ छैन बुझेछ अब यो के युज गरेर पठाउँछ अभियसली सोर्सको आईपी एड्रेस युज गरेर चाहिँ के गर्छ एरर मेसेज चाहिँ सोर्स तिर
पठाइदिन्छ। कन्फ्युजन छ? बुझेछौ कि छैनौ? So let's continue. अब हामीले कस्तो कस्तो खालको एरर मेसेजहरु आउँछ भनेर हेरौं र कस्तो कस्तो एररहरु आईसीएमपी एरर हुँदैन कस्तो केसेसमा भनेर पनि हेर्छौं हामीले। पहिला चाहिँ टाइप्स अफ आईसीएमपी एरर्स, आईसीएमपी मेसेजहरु चाहिँ कस्तो केसमा आउँछ है त्यो हेर्न। आईसीएमपी एरर भन्दा पनि कस्तो कस्तो एररको कस्तो कस्तो खालको आईसीएमपी हरु जेनेरेट भइरहेको हुन्छ कस्तो कस्तो केसमा भन्ने कुराहरु हेरौं है। एररको सिचुएसनहरु हेरिरहेको हामीले है, टाइप्स अफ एरर। सो एउटा के हुन्छ डेस्टिनेसन अनरिचेबल हैन, जुन हामीले अगाडि नि डेस्टिनेसन अनरिचेबल यो केसहरु चाहिँ हामीले डिस्कस गरेर आइसकेका छौं हैन। अर्को कुरा यो के भयो भने सोर्स कोइन्स, सोर्स चाहिँ लेट्स से एकदमै फास्टर डेटा ट्रान्समिट गरिरहेको छ त रिसिभरतिर लेट्स से कुनै एउटा राउटरमा त्यही रेटमा चाहिँ रिसिभरतिर डेटा पठाउन सकिरहेको छैन, त्यति बेला चाहिँ सोर्सलाई चाहिँ स्लो डाउन गर भनेर भन्नुपर्ने सिचुएसन हुन्छ है। त्यति बेला यो सोर्स कोइन्स भन्ने मेसेज चाहिँ तिम्रो त्यो ओरिजिनेटर अफ द मेसेजलाई हैन पठाउनु पर्ने हुन्छ है। अब अर्को टाइम एक्सिडेड भन्ने हुन्छ, यो पनि अर्को एरर हैन। तिम्रो चाहिँ कुनै एउटा टीटीएल भ्यालु अथवा टाइम एउटा सेट गरेर पठाएको हुन्छ सेन्डरले मेसेज पठाउँदा, त्यो टाइम चाहिँ घट्दै घट्दै तिम्रो 0 भयो लेट्स से हैन। त्यति बेला चाहिँ प्याकेट डिस्कार्ड गर्ने अनि टाइम एक्सिडेड मेसेज चाहिँ कसलाई पठाउनु पर्यो, अभियसली सेन्डर अफ द मेसेज। अर्को प्यारामिटर प्रब्लमहरु हुन्छ, लेट्स से सेन्डरले पठाएको कुनै प्याकेट चाहिँ लेट्स से तिम्रो चाहिँ त्यही प्याकेट त्यही फर्ममा चाहिँ त्यो पोइन्टसम्म आइसकेको छैन है, केही चेन्ज भएर आएको छ लेट्स से अथवा मिसिङ केही छ लेट्स से, हो त्यो बेलामा चाहिँ अब अभियसली हैन त्यहाँ भएको भ्यालु लेट्स से चेकसम क्याल्कुलेसन हैन, चेकसम हुन्छ भनेर भनेको थियौं हामीले हैन, चेकसम हुन्छ भनेको थियौं नि हामीले हिजो चेकसम। लेट्स से यो क्याल्कुलेसन गर्दा चाहिँ लेट्स से त्यहाँ बिट मिसिङ भएको थाहा भयो लेट्स से भने त्यति बेला त्यो प्याकेटलाई के गर्ने हो, डिस्कार्ड गर्ने अनि त्यसपछि आईसीएमपी एरर रिपोर्ट गरिदिने हो। कसलाई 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 अब यो सोर्सतिर है, बुझ्यो कुरा यो भयो। अनि रिडाइरेक्सन, अब कतै तिम्रो प्याकेट चाहिँ रङ डाइरेक्सनमा आइरहेको हुन्छ हैन, जान पर्ने अर्कै बाटो थियो अर्कै बाटोमा आइरहेको छ भने त्यति बेला यो राउट रिडाइरेक्सन मेसेजहरु पठाइदिन्छ, यो बाटो चाहिँ एप्रोप्रिएट हैन, अर्को बाटो एप्रोप्रिएट छ त्यो बाटो पठायो भनेर चाहिँ अवेयर गराइदिन्छ। सो दिज आर फ्यु अफ द एरर्स तिम्रो चाहिँ नेटवर्कमा आउन सक्ने हैन। डेस्टिनेसन अनरिचेबल हुन सक्छ, सोर्स ले फास्टर डेटा ट्रान्समिट हुन सक्छ, त्यसको लागि चाहिँ सोर्सलाई स्लो डाउन गर भन्ने हो। टाइम एक्सिड हुन सक्छ, त्यो अब डिस्कार्ड गरेपछि चाहिँ डिस्कार्ड गरे मैले भनेर अवेयर गराइदिने हो। प्यारामिटर केही मिसिङ हुन सक्छ, त्यो बेलामा चाहिँ अब त्यसको लागि यो प्यारामिटर मिसिङ प्रब्लम चाहिँ रिपोर्ट गरिदिने हो। राउट रिडाइरेक्सन चाहिँ अब एप्रोप्रिएट बाटो हुँदा हुँदै कुनै अर्को बाटो अपडेटेड राउटिङ टेबल नभएको हुनाले कुनै अर्को बाटो प्याकेट आइरहेको हुन सक्छ, त्यो बेलामा चाहिँ यो मेसेज चाहिँ तिमीले रिपोर्ट गरिदिने है। लेट्स से डेस्टिनेसन अनरिचेबल एट फर्स्ट, अघि अब सिम्पली यो समरी भयो हाम्रो। यो क्वेसन इम्पोर्टेन्ट छ है, आईसीएमपी एरर रिपोर्टिङ टाइप्सहरु के हो भनेर चाहिँ सोधिरहेको हुन्छ। सबभन्दा पहिला डेस्टिनेसन अनरिचेबल है, when a router cannot route a datagram or a host cannot deliver a datagram, the datagram is discarded and the router or the host sends a destination unreachable message back to the source host that initiated the datagram है। अब लेट्स से बिचैमा प्याकेट लेट्स से के भयो आएको छ, त्यसको डेस्टिनेसन पट्टिको हैन जाने डेस्टिनेसन एड्रेस चाहिँ अवेलेबल भएन हैन, त्यसलाई अब मेसेज अर्फान भयो लेट्स से हैन। त्यति बेला यो हामीले अगाडि पनि हेरेको यो डेस्टिनेसन अनरिचेबलको केस, त्यो प्याकेटलाई के गर्नुपर्ने हुन्छ, डिस्कार्ड गर्नुपर्ने हुन्छ र तिम्रो डेस्टिनेसन रिचेबल भएन भनेर चाहिँ मेसेज चाहिँ के गरिदिनु पर्ने हुन्छ, ब्याक टु द सोर्स होस्ट तिमीले के गर्नुपर्छ, पठाइदिनु पर्ने हुन्छ। बुझिरहेको छौ? बुझेको छ? बुझ्यो सर। ओके, अर्को छ सोर्स कोइन्स। अघि हामीले अलिअलि त भनेको हो, सोर्स कोइन्स भनेको स्लो डाउन गर्ने भनेको। द सोर्स कोइन्स मेसेज
in ICMP was designed to add a kind of flow control to the IP. Flow control अब obviously जुन रेटमा चाहिँ सेन्डरले पठाइरहेको थियो त्यही रेटमा रिसिभर अर्थात् रिसिभरको तिर पठाउन सकिरहेको छैन कुनै राउटरले हैन त्यति बेला फ्लो चाहिँ के भयो फ्लो सेन्डर तिरबाट हायर रेटमा फ्लो आइरहेको छ डेटाको फ्लो अब आउटगोइङ तिर चाहिँ त्यति फास्टर पठाउन सकिरहेको छैन राउटरले अब त्यहाँ चाहिँ तिम्रो के हुन्छ त भन्दा त्यसले गर्दा झन् कन्जेसन बढिरहेको छ प्याकेट पठाइदिए गरे सोर्सले हो त्यति बेला चाहिँ के गर्नुपर्ने हुन्छ स्लो डाउन गर भनेर भन्नुपर्ने हुन्छ कसलाई भन त सेन्डर तिर हैन अलिकति स्लो डाउन गर when a router or host discards a datagram due to congestion अब कन्जेसन भइरहेको छ कन्जेसन भएको हुनाले अब के भयो तिम्रो प्याकेट डिस्कार्ड गर्नु पर्यो हैन लेट्स से राउटरको बफर फुल हुने सिचुएसन आयो त्यति बेला प्याकेट डिस्कार्ड गर्नु पर्यो डिस्कार्ड त्यति गर्न पाइदैन हैन सो यो कन्जेसन भयो भन्ने मेसेज चाहिँ रिले हुने गरी तिम्रो र ताकि तिम्रो चाहिँ सेन्डरले के गरोस् नेक्स्ट टाइम चाहिँ अलिकति वेट गरेर अलि डिले गरेर प्याकेट पठाओस् हैन सो इट सेन्ड्स अ सोर्स क्वेन्ज मेसेज टु द सेन्डर अफ द डेटाग्राम है अब यो कुनै राउटर जहाँनेर चाहिँ कन्जेसन भइरहेको छ उसले चाहिँ के गर्छ त्यो मेसेज लाई चाहिँ डिस्कार्ड गरिदिन्छ र चाहिँ पछि चाहिँ तिम्रो के गर्छ त भन्दा स्लो डाउन गर सोर्सतिर चाहिँ उसले के भन्छ स्लो डाउन गर भनेर अवेर गराइदिन्छ सो दिस मेसेज हेज टु पर्पज दुईटा पर्पज के छ फर्स्ट इट इन्फर्म्स द सोर्स दैट द डेटाग्राम हेज बीन डिस्कार्डेड यसले सोर्सलाई के भन्छ तैँले पठाएको डेटा चाहिँ के भयो डिस्कार्ड भयो भनेर अवेर गराइदिन्छ सो दैट रिट्रान्समिसनको प्रोसेस सुरु गरिदिन सक्छ कसले सेन्डरले एउटा कुरा अर्को कुरा इट वान्ट्स द सोर्स दैट देयर इज कन्जेसन समवेयर इन द पाथ एन्ड द सोर्स शुड स्लो डाउन द सेन्डिङ प्रोसेस डिस्कार्ड भयो मात्रै भन्दैन है डेटा मैले डिलिट गरेँ मात्रै भन्दैन उसले के पनि भन्छ यहाँ कन्जेसन भइरहेको छ सो प्लिज स्लो डाउन अर क्वेन्ज गर भनेर भनिरहेको हुन्छ सो दैट सेन्डरले चाहिँ नेक्स्ट टाइम अलिकति डिले गरेर प्याकेट पठायो भने त्यति बेलासम्म के गर्न सक्छ त्यो राउटरले चाहिँ त्यहाँ आफ्नो क्यूमा भएको प्याकेटहरूलाई चाहिँ डेस्टिनेसनतिर पठाइदिन सक्छ बुझिरहेको छौ बुझेछौ यस सर बुझेँ सर ओके गुड यो क्वेसन इम्पोर्टेन्ट छ है तिम्रो टाइप्स अफ आइसिएमपी एरर रिपोर्टिङहरुको यो क्वेसन चाहिँ प्राय सोधिरहेको पनि हुन्छ डेस्टिनेसन अनरिचेबल सोर्स क्वेन्ज टाइम एक्सिडेड प्यारामिटर प्रब्लम रिडाइरेक्सन यो लेख्ने है तिमीले अब यति नै धेरै नै लेख्नु पर्छ भन्ने छैन डिपेन्डिङ अपन द मार्क्स तिम्रो कस्तो छ क्वेन्ज भन्ने अब टर्म तिमीले सम्झ्यौ भने यो भनेको स्लो डाउन गर भनेको हो भन्ने मात्रै लेख्दै पनि डजन्ट म्याटर मार्क्स हेरेर चाहिँ तिमीहरूले लेख्नु पर्यो बुझिरहेको छौ नर्मली अब यहाँ नोटमा अलिकति लामो भए तापनि अब बुझ्ने गरी अलिकति ब्याकग्राउन्डहरु राखिरहेको छु मैले लास्टको पोइन्टले सबै कुरा भन्छ खासमा है भनिरहेको छ नि सही छैन ओके लेट्स कन्टिन्यू टाइम एक्सिडेन्ट यो पनि हामीले कुरा डिस्कस गरिरहेको थियौं अब यो टीटीएल भ्यालुको कुराहरु होस् अथवा तिम्रो हप लिमिट कति हो त्यो चाहिँ तिम्रो के भयो सकियो लेट्स से हैन टीटीएल भ्यालु घट्दै गर्दै गर्दै 0 भयो हैन यहाँ भनिसक्यो नि हामीले टाइम टु लिभ भ्यालु चाहिँ के भयो 0 भयो हैन 0 भएपछि अब त्यो प्याकेटलाई पठाउँदैन उसले के गर्छ त्यो प्याकेटलाई चाहिँ डिस्कार्ड गर्छ राउटरले है सो व्हेन द टीटीएल भ्यालु अर टाइम टु लिभ भ्यालु रिचेस 0 आफ्टर डिक्रिमेन्टिङ द राउटर डिस्कार्ड्स द डेटाग्राम त्यो प्याकेटलाई के गरिदिन्छ राउटरले डिस्कार्ड गरिदिन्छ डिलिट गरिदिन्छ however when the datagram is discarded a time exceeded message must be sent by the router to the original source है मैले मेसेज डिस्कार्ड गरे बिकज के भयो टीटीएल भ्यालु चाहिँ के भयो 0 भयो हैन सो आई कुड नट सेन्ड योर मेसेज टु द डेस्टिनेसन भनेर चाहिँ अवेयर गराइदिन्छ सेन्डरलाई सेकेन्ड a time exceeded message is also generated when not all fragments that make up a message arrive at the destination host within a certain time limit है कुनै डेस्टिनेसन होस्टमा तिम्रो सबै प्याकेटहरु चाहिँ सर्टेन टाइम लिमिट सम्ममा आउनु पर्ने हो त्यति बेलासम्म तिम्रो प्याकेट आइसकेन हैन त्यो बेला चाहिँ के गर्नुपर्ने हुन्छ आइसिएमपी मेसेज चाहिँ सोर्स तिर पठाइदिनु पर्ने हुन्छ है बुझ्यो कुरा यो चाहिँ स्लो डाउन गर भनेको यसको उल्टो जस्तो भयो के यो भनेको
बुझ्दैन बुझिरहेको छौ यो चाहिँ प्याकेट धेरै भयो क्यूमा धेरै बसेर चाहिँ प्याकेट डिस्कार्ड हुने केस भयो यो भनेको के भयो यो अर्को केस कस्तो प्याकेट एकदमै ढिलो आइरहेको छ लेट्स से अब यही केसमा हेर है म यहाँबाट एउटा कुरा भन्छु तिमीहरूलाई लेट्स से R2 मा लेट्स से के भयो कन्जेसन भयो हो R2 मा के भयो कन्जेसन भयो भने यसले चाहिँ के गरिदिनु पर्छ स्लो डाउन गर भनेर लेट्स से A लाई भन्नु पर्छ A चाहिँ मेसेजको सोर्स हो हैन अब यसले चाहिँ हैन यसले चाहिँ टाइम एक्सिडेट नभनिकिन यसले चाहिँ स्लो डाउन गर भनेर भनिरहेको थियो भने कुनै प्याकेट लेट्स से 1 2 3 4 पठाएकोमा 1 यसले पठाइसक्यो B लाई तर 2 3 4 चाहिँ यही कन्जेसन भएर बसिरहेको छ है B ले चाहिँ के गर्नु पर्यो टाइम एक्सिड भयो यति टाइममा आउनु पर्ने त्यो प्याकेट आएन भने चाहिँ फेरि के गरिदिन सक्छ यो सोर्स तिर चाहिँ के गरिदिन सक्छ मेसेज पठाइदिन सक्छ बुझिरहेको छौ छैन टाइम एक्सिडेड भनेको कति बेला हुन सक्छ भन्ने कुरा बुझ्छौ छैन बुझे सर अर्को छ प्यारामिटर प्रब्लम अघि नै हामीले कुरा गरिसक्यो यो केही मिसिङ छ लेट्स से है राउटरले केही कम्प्युट गर्दा चाहिँ मिसिङ भएको थाहा पायो भने यो चाहिँ तिम्रो प्यारामिटर प्रब्लम चाहिँ अर्डर गराइदिने हो सेन्डरलाई इफ राउटर अर द डेस्टिनेसन होस्ट डिस्कभर्स एन्ड एम्बिग्युअस अर मिसिङ भ्यालु एम्बिग्युअस भनेको चाहिँ विच इज नट क्लियर है प्रोभाइडिङ मोर मिनिङ भन्छौँ हामीले अरू कुनै मिसिङ भ्यालु चाहिँ सहित चाहिँ तिम्रो डेटाग्राम अरू प्याकेट चाहिँ आयो डेस्टिनेसनकोमा अथवा कुनै राउटरकोमा सो इट डिस्कार्ड्स द डेटाग्राम त्यति बेला चाहिँ उसले डेटाग्राम के गर्छ डिलिट गर्छ र के गर्छ फेरि इट सेन्ड्स द प्यारामिटर प्रब्लम मेसेज ब्याक टु द सोर्स है प्यारामिटर मिसिङ भइरहेको छ अरू एम्बिग्युअस छ मैले डेटा डिलिट गरेँ सो यु क्यान रिट्रान्समिट द सेम डेटा सो होइन अरू सोर्सले के गर्न सक्छ इट क्यान टेक सम नेसेसरी एक्सन आफ्टर द्याट when it is aware about the message बुझेको कुरा बुझिरहेको छ